आफ्टरनुन कहाँसम्म भएको थियो हाम्रो प्रिभियस क्लासमा हटको कहाँसम्म पढेको थियौँ External, internal, एक्सटर्नल स्ट्रक्चर internal, एक्सटर्नल स्ट्रक्चरमा सेप साइज है अनि त्यहाँ युस्टाचियन बल्बहरूको बारेमा भनेको थिए है फोसाको बारेमा फोसा ओभ्यालिस त्यति भनेको हो Yes, ma'am. ल कसैले रिभिजन गर्ने त आज मैले के पढाएको थिएँ नि वान रिभाइज गरौँ त मैले नाम भनिनँ आफैले भन्ने त प्रिभियस क्लासमा के भनेको थिएँ ल भनौँ त मैले नै बोलाउनु पर्ने नाम दिएर विकास के पढाएको थिएँ र भनौँ त हट लोकेसन कहाँ हुन्छ सेप साइज भनौँ त विकास बोल्दैन त कृतिका Yes, ma'am. हटको सेप साइज लोकेसनहरु भन्ने चाहिँ के पढाएको थिए हटको एडलमा चाहिँ 12 सेन्टिमिटर लङ र 9 सेन्टिमिटर ब्रोड हुन्छ ब्रेथ हुन्छ अनि एभरेज वेट चाहिँ 260 ग्राम हो मेल हट इज लार्जर देन द फिमेल हट एभरेजमा है एभरेजमा कति लेख्ने भने नि 260 ग्राम हैन एभरेजमा कति लेख्ने भने 300 ग्राम लेख्ने है 300 ग्राम किनभने उमा फिमेलमा 230 टु 280 ग्राम हुन्छ र मेलमा 280 टु 340 ग्राम हुन्छ सो एभरेजमा 300 ग्राम लेख्ने ल सेप चाहिँ रफली ट्रेङ्गुलर हुन्छ अनि चाहिँ थोराक्सको छेउमा हुन्छ र चेस्टको लङ्सहरुको बिचमा हुन्छ अनि एक्सटर्नलको आउटर लेयरमा चाहिँ एपिकार्डियम फ्लुइड हुन्छ अनि इनर लेयरमा चाहिँ इन्डोकार्डियम अनि दुईटाको लेयरको बिचमा पेरिकार्डियम फ्लुइड हुन्छ त्यसले चाहिँ ब्रेनलाई मेकानिकल सक अनि फ्री मेकानिकल इन्जरी र फ्री मुभमेन्टमा हेल्प गराउँछ भेरी गुड ल ठीक छ ल यति तिमीले भनेको ठीक छ ल अब अरूलाई सोध्छु ल नितु भुजेल नितु प्रभा थापा प्रभा बोल्दैन मिलाइसक्यो क्या सबैजना मनिष मलाई थाहा छैन मैले त त्यति मजाले क्लासै लिएको थिइनँ अस्ति शमशेर मलाई पनि थाहा छैन अरे स्वस्तिका अस्मिन विनय बोल्ने मान्छेहरु पनि बोल्दैन त आज विनय बेनिसा Yes, ma'am. ल एक्सटर्नली चारवटा ग्रुप्सहरु देखिन्छ हर्टमा त्यो ग्रुप्सहरुको नाम के हो Groups, ma'am, interventricular sulcus. भेरी गुड
Inter-auricular groove उम्, अनि auricular ventricular sulcus उम्, अनि coronary sulcus भेरी गुड, चारवटा ग्रुप्सहरु प्रेजेन्ट हुन्छ। ओके, अब अरु के पढाएको थिए? अरिकल्समा चाहिँ अरिकल्सले के हुन्छ भने राइट अरिकल्सले इम्प्योर ब्लड रिसिभ गर्छ सुपेरियर भेना काभा र इन्फेरियर भेना काभाबाट। इन्फेरियर भेना काभामा कुन भल्भ प्रेजेन्ट हुन्छ कसैले भन्न सक्छ? सोनिका, इन्फेरियर भेना काभामा कुन भल्भ प्रेजेन्ट हुन्छ? अस्ति पढाए, त्यत्रो पढाए, केही काम लागेन मैले पढाएको? समीक्षा, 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 अपेक्षा, Yes, ma'am. कुन कुन भल्भ प्रेजेन्ट हुन्छ इन्फेरियर भेना काभामा? Eustachian valve. भेरी गुड है, युस्टाचियन भल्भ। अस्ति मैले पढाउँदा सबैले बुझ्यो भन्यो, अहिले सोद्धा कसैले बोल्दैन, बुझिन भन्छ, के हो कुरा? युस्टाचियन भल्भ। अनि कसैले थाहा छ फोसा ओभ्यालिस भनेको के हो? फोसा ओभ्यालिस भनेको के हो कसैले थाहा छ? फिगरमै देखाइरहेछ। अस्ति पढाउँदाखेरि सबैले बुझ्यो भन्यो सबै कुरा, अहिले केही बोल्दैन, छैन भन्छ, किन? मैले त क्लासै लिएको थिइनँ है। यो फोसा ओभ्यालिस दुईटा अरिकल्सको बिचमा जुन सेप्टम हुन्छ, सेप्टमनिर एउटा डिप्रेसन लाइक स्ट्रक्चर हुन्छ, त्यो डिप्रेसनलाई के भन्छ? फोसा ओभ्यालिस भन्छ है। द्याट इज कल्ड फोसा ओभ्यालिस। ल, अब के छ भने अहिले नयाँ बुक आएको छ, नयाँ बुकमा चाहिँ के छ भने सुपेरियर भेना काभामा पनि के हुन्छ भने सुपेरियर भेना काभामा पनि भल्भ प्रेजेन्ट हुन्छ। त्यो भल्भलाई के भन्छ भने HEVERSIAN, हेवर्सियन भल्भ है। सुपेरियर भेना काभाले के गर्छ? बडीको माथिको ब्लड, जति पनि माथिको ब्लड छ, नेक रिजनको, सोल्जर रिजनको, हेड रिजनको इम्प्योर ब्लडहरू कलेक्ट गरेर कहाँ ल्याउँछ? हार्टको कता ल्याउँछ? राइट साइडमा कि लेफ्ट साइडमा? लेफ्ट साइड। राइट साइड, अरे लेफ्ट साइड भन्छ त। राइट साइड। इम्प्योर ब्लड कहाँ ल्याउँछ? राइट साइडमा ल्याउँछ। सो त्यो सुपेरियर भेना काभामा कुन भल्भ प्रेजेन्ट हुन्छ? हेवर्सियन भल्भ प्रेजेन्ट हुन्छ। अनि इन्फेरियर भेना काभाले के गर्छ? बडीको तलको एब्डोमिनल रिजनको, लेग्सहरूको इम्प्योर ब्लड कलेक्ट गर्छ र इन्फेरियर भेना काभामा भल्भ प्रेजेन्ट हुन्छ। त्यो भल्भ मैले अस्ति नै भनेको थिएँ, द्याट इज युस्टाचियन भल्भ। त्यसलाई युस्टाचियन भल्भ भन्छ है। र कोरोनरी भेनले के गर्छ कसैलाई थाहा छ? कोरोनरी भेन हार्टको इम्प्योर ब्लड है। हार्टको मसल्सको, हार्ट भित्र पनि मसल्सहरूको जति पनि इम्प्योर ब्लड छ त्यो कलेक्ट गर्छ कोरोनरी भेनले। त्यो कोरोनरी भेनमा पनि के हुन्छ भने भल्भ प्रेजेन्ट हुन्छ। त्यसलाई कोरोनरी भल्भ और थेबेसियन भल्भ भन्छ। कोरोनरी भल्भ और थेबेसियन भल्भ है। कोरोनरी भल्भ और थेबेसियन भल्भ भन्छ।
यो भल्भहरुको काम के हो? What is the function of valve? Anyone? भल्भले के गर्छ? भल्भले के गर्छ? Blood like backflow नदिँदैन। It prevent the backflow of blood. So pulmonary vein मा चाहिँ valve हुँदैन, तर superior vena cava, inferior vena cava र coronary sinus or coronary vein है, coronary sinus or coronary vein is same. Coronary sinus and coronary vein is same. त्यसमा यो तीनटामा के हुन्छ? भल्भहरु प्रेजेन्ट हुन्छ जसले हार्टबाट ब्याकफ्लो हुन दिदैन ब्लडलाई। सो यति अस्ति पढाएको थिए। सो के छ भने रफ फिगरमा पहिला म एक्सप्लेन गर्दै छु, फेरि देखि अलिकति थोरै। हार्टमा दुईटा लेयर, बाहिरको इपिकार्डियम, भित्रको इन्डोकार्डियम र यसको भित्र फ्लुइड प्रेजेन्ट हुन्छ, त्यसलाई पेरिकार्डियल फ्लुइड भन्छ। पेरिकार्डियल फ्लुइड भन्छ जसले सक एब्जर्ब गर्छ र हार्टलाई फ्री मुभमेन्टमा हेल्प गर्छ। अनि हार्ट के छ भने चारवटा च्याम्बर छ हार्टमा। चारवटा च्याम्बर एक्सटर्नली हेर्दाखेरि दुईटा अरिकल्स, यो अरिकल हो, यो भेन्ट्रिकल हो। दुईटा अरिकलको बिचमा जुन ग्रुप छ, बाहिरबाट ग्रुप देखिन्छ, त्यसलाई के भन्छ? इन्टर अरिकुलर ग्रुप। दुईटा भेन्ट्रिकल्सको बिचमा ग्रुप छ, त्यसलाई इन्टर भेन्ट्रिकुलर सल्कस। अरिकल्स र भेन्ट्रिकल्सको बिचमा ग्रुप छ, त्यसलाई के भन्छ? अरिकुलो भेन्ट्रिकुलर सल्कस। र एउटा चाहिँ कोरोनरी भेनले, कोरोनरी आर्टरीले पनि एउटा ग्रुप बनाउँछ हार्टमा, त्यसलाई कोरोनरी सल्कस भन्छ। सो चारवटा ग्रुप्सहरू एक्सटर्नली हार्टमा देखिन्छ। यो भयो एक्सटर्नल स्ट्रक्चर अस्ति पढाएको। अब इन्टर्नल स्ट्रक्चरमा के हुन्छ भने हार्टमा this is the right side, or this is the right auricle, this is the left auricle, this is the right ventricle, this is the left ventricle. चारवटा च्याम्बर भयो। राइट साइड इज द च्याम्बर फर व्हाट? Pure blood or impure blood? Impure blood. And left side is the chamber for? Pure blood. Pure blood. अब के हुन्छ भने दुईटा अरिकल्स को बीचमा अब भित्रबाट इन्टर्नल स्ट्रक्चर है, एक्सटर्नल सक्यो। अब इन्टर्नल स्ट्रक्चर दुईटा अरिकल्स को बीचमा के हुन्छ भने वाल प्रेजेन्ट हुन्छ, यो सेप्टम प्रेजेन्ट हुन्छ जसले ब्लडलाई मिक्स हुन दिदैन। यो सेप्टमलाई के भन्छ? अस्ति पढाएको थिए। के भन्छ? इंटर ऑरिकुलर सेप्टम। इंटर ऑरिकुलर सेप्टम भन्छ। दुईटा अरिकलको बीचमा इंटर ऑरिकुलर सेप्टम हुन्छ है। इंटर ऑरिकुलर सेप्टम दुईटा भेन्ट्रिकलको बीचमा जुन सेप्टम हुन्छ यसलाई के भन्छ? के भन्छ? इंटरवेंट्रिकुलर सल्कस। सेप्टम। अब भित्रबाट सल्कस भनेको ग्रुप, त्यो बाहिरबाट भयो, भित्रबाट इन्टर्नली इंटरभेन्ट्रिकुलर सेप्टम। बुझ्यो? अरिकल्स र भेन्ट्रिकल्स को बीचमा पनि सेप्टम प्रेजेन्ट हुन्छ, वाल हुन्छ। यसलाई के भन्छ? अरिकुलो भेन्ट्रिकुलर सेप्टम है। यो भित्रबाट, बाहिरबाट ग्रुप हुन्छ और सल्कस हुन्छ, भित्रबाट सेप्टम हुन्छ, वाल। यो बुझ्दै छ? यस मैम बुझ्दै छ। यसले गर्दाखेरि के हुन्छ भने हार्ट चारवटा च्याम्बर छ, हार्टमा ब्लड मिक्स हुँदैन। यो सेप्टमले के गर्छ भने हार्टलाई चारवटा च्याम्बरमा डिभाइड गरेको छ, जसले गर्दाखेरि के हुन्छ भने हार्ट चाहिँ के हुन्छ? 4 च्याम्बरमा डिभाइडेड भएको छ। अब बुझ्यो?
र दुईटा अरिकलको बिचमा एउटा यहाँ के हुन्छ डिप्रेसन लाइक स्ट्रक्चर हुन्छ यो डिप्रेसनलाई के भन्छ अस्ति पढाएको थिए फोसा ओभ्यालिस हैन फोसा ओभ्यालिस दुईटा अरिकलको बिचमा देयर इज अ डिप्रेसन लाइक स्ट्रक्चर दैट इज कॉल्ड फोसा ओभ्यालिस अब के हुन्छ राइट अरिकल भन्दा लेफ्ट अरिकल के हुन्छ लार्जर साइजमा हुन्छ है राइट अरिकल भन्दा लेफ्ट अरिकलको साइज ठुलो हुन्छ र अरिकल्स भन्दा भेन्ट्रिकल्सहरु थिकर हुन्छ है भेन्ट्रिकल्स आर थिकर देन द अरिकल्स व्हाई एनीवन व्हाई भेन्ट्रिकल्स आर थिकर देन अरिकल्स सबै पढाएको कुरा मलाई आज फेरि पढाइराख्नु परेको छ नेक्स्ट क्लासमा त अब यस्तो हुँदैन है यसरी भएन ल किन अरिकल्स भन्दा भेन्ट्रिकल्स थिकर हुन्छ किनभने भेन्ट्रिकलले ब्लडहरूलाई अरू पार्ट्समा लैजानुपर्छ because ventricles has to pump blood outside the heart है राइट भेन्ट्रिकलबाट ब्लड कहाँ जान्छ राइट भेन्ट्रिकलबाट ब्लड कहाँ जान्छ मलाई आज सन्चो छैन त्यही पनि बोलाएको बोलाइ गर्दैछ राइट भेन्ट्रिकलबाट ब्लड कहाँ जान्छ हार्ट के भन्छ लङ्समा जाँदैन राइट भेन्ट्रिकलबाट ब्लड चाहिँ लङ्समा जान्छ फर प्युरिफिकेसन थ्रु व्हाट केले जान्छ थ्रु व्हाट pulmonary artery very good through pulmonary artery the blood goes into the lungs blood goes into the lungs through pulmonary artery अनि लङ्स मा गएपछि प्युरिफिकेसन हुन्छ अनि ब्लड कहाँ आउँछ लेफ्ट अरिकलमा आउँछ भेरी गुड थ्रु व्हाट थ्रु व्हाट यसको नाम के हो pulmonary vein पल्मोनरी भेनबाट लेफ्ट अरिकलमा ब्लड आउँछ लेफ्ट अरिकलबाट ब्लड लेफ्ट भेन्ट्रिकलमा आउँछ अब लेफ्ट भेन्ट्रिकलबाट ब्लड कहाँ जान्छ राइट अरिकल अहिले ब्लड प्योर भएपछि राइट अरिकलमा जान्छ यो प्योर ब्लड हो अब प्योर ब्लड कहाँ जान्छ होल पार्ट अफ द बडी होल पार्ट अफ द बडीमा जान्छ अब हार्टले लेफ्ट भेन्ट्रिकलले अब पम्प गर्छ ब्लड र होल बडी पार्टमा चाहिँ सर्कुलेट गर्छ थ्रु डिफरेन्ट टाइप अफ आर्टरीज अनि यहाँबाट केबाट जान्छ ब्लड थ्रु व्हाट लेफ्ट भेन्ट्रिकलबाट अओर्टाबाट पल्मोनरी भेन भन्छ पल्मोनरी भेनबाट त लङ्सबाट ब्लड आउँछ लेफ्ट अरिकलमा थ्रु पल्मोनरी भेन यहाँबाट एओर्टाबाट जान्छ थ्रु अओर्टा द ब्लड फ्रम लेफ्ट भेन्ट्रिकल गोज फर सिस्टमिक सर्कुलेसनको लागि अब होल बडीमा अओर्टाबाट जान्छ राइट अरिकलमा त बडीको सबै इम्प्योर ब्लडहरू आउँछ इम्प्योर ब्लडहरू कता कताबाट आउँछ भने सुपेरियर भेना काभाबाट इन्फेरियर भेना काभाबाट कोरोनरी साइनसबाट सबै इम्प्योर ब्लड राइट अरिकलमा आउँछ राइट अरिकलबाट राइट भेन्ट्रिकलमा आउँछ राइट भेन्ट्रिकलबाट लङ्समा जान्छ प्युरिफिकेसनको लागि अक्सिजनेटेड ब्लड अब लङ्सबाट लेफ्ट अरिकलमा आउँछ थ्रु पल्मोनरी भेनबाट लेफ्ट अरिकलमा आएपछि लेफ्ट भेन्ट्रिकलमा जान्छ अनि लेफ्ट भेन्ट्रिकलबाट के हुन्छ भने होल बडीमा सप्लाई हुन्छ थ्रु अओर्टा त्यसैले राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरी हुँदै लङ्समा जान्छ र लेफ्ट भेन्ट्रिकलबाट चाहिँ एओर्टा हुँदै होल बडीमा जान्छ त्यसैले के हुन्छ भने भेन्ट्रिकल्स आर थिकर देन अरिकल्स
बिकज भेन्ट्रिकल्स हैज टु पम्प ब्लड अवे फ्रम द हार्टबाट बाहिर निस्किन्छ राइट भेन्ट्रिकलबाट लङ्समा जान्छ लेफ्ट भेन्ट्रिकलबाट होल बडीमा जान्छ त्यसैले के गर्छ यसलाई पम्प गर्नुपर्छ ब्लड होल बडी पार्टमा त्यसैले के छ भने भेन्ट्रिकल्स आर थिकर र आउट अफ 2 भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल इज द थिकेस्ट वान सबभन्दा थिक लेफ्ट भेन्ट्रिकल हुन्छ किनभने लेफ्ट भेन्ट्रिकललाई होल बडीलाई सर्कुलेट गर्नुपर्ने हुन्छ हाई इनर्जीको साथ त्यसैले के छ भने लेफ्ट भेन्ट्रिकल मोस्ट थिकेस्ट हुन्छ राइट भेन्ट्रिकल भन्दा किनभने राइट भेन्ट्रिकलबाट लङ्समा जाने हो र लेफ्ट भेन्ट्रिकलबाट के हुन्छ भने होल बडीमा सर्कुलेट हुने हो त्यसैले लेफ्ट भेन्ट्रिकल सबभन्दा थिक हुन्छ अब बुझ्यो अब मैले बुझिन क्लासमा थिइन भन्न पाइदैन मैले सबै कुरा भने अब बुझ्यो त्यो पनि सिम्पल फिगरबाट मैले एक्सप्लेन गरेको छु अब केही छ कन्फ्युजन सर्वेश शमशेर केही छ सोध्नु पर्ने अबको क्लासमा मलाई एन्सर चाहिन्छ नाउ यु आर द स्टुडेन्ट अफ क्लास 12 बरु 11 अहिलेको एटेन्टिभ छ एकचोटि पढाएपछि नेक्स्ट डे मलाई सबै एन्सर भन्छ 12 के भएको सिनियर भएर हो यसरी हुँदैन त 12 मा पछाडिको एन्सर नै भनेन भने म अगाडि कसरी पढाउनु अब म सर्कुलेटरी सिस्टम पढाउँदैछु भने सर्कुलेटरी सिस्टम एभ्री डे यु सुड बी एटेन्टिभ पछाडिको पढ्दै जाने दुईटै क्लास म नै लिइरहेको छु अहिले है जुलोजीमा दुईटै मेरै क्लास भइरहेछ अहिले त्यसैले के छ भने ज्योति म्याम अहिले आउनुहुन्न दुईटै क्लासमा आफै लिइरहेको छु त्यसैले मेरो क्लासमा चाहिँ एटेन्टिभ हुने पछाडिको कुरा बिर्स्यो भने म अगाडि कसरी पढाउनु हटको कुरा सुरुकै बुझेन भने हटमा अगाडि कसरी मैले पढाउनु त्यसैले एकदमै हार्डवर्क गर्ने है पढ्ने मजाले सो यति कुरा क्लियर छ नि Yes, के पढाउँदै थियो त्यो पनि मैले बिर्सेँ अब ओके अब यो जस्ट म अहिले एउटा फिगर देखाउँदैछु यसरी त कोर्स सक्छ ढिलो हुँदैन सी अब यो फिगरमा हेर्ने ब्लू कलरको सुपेरियर भेना काभा है सुपेरियर भेना काभा र मुनिको इन्फेरियर भेना काभा छ यहाँबाट के हुन्छ भने ब्लड इन्फेरियर भेना काभा छ सुपेरियर भेना काभा छ सबै इम्प्योर ब्लड यसले कलेक्ट गर्छ राइट अरिकलमा पल्मोनरी आर्टरी छ यो पल्मोनरी आर्टरीले लङ्समा ब्लड पुर्याउने काम गर्छ एन्ड देयर इज अ पल्मोनरी भेन लङ्सबाट ब्लड आउँछ है सो मैले अरिकल्सको बारेमा भने पहिला अरिकल्सको बारेमा बुझ्यो अनि भेन्ट्रिकल्स पढाउँछु अरिकल्स बुझ्यो अरिकल्स आर थिन वाल्ड बिट्विन द टु अरिकल्स देयर इज अ सेप्टम द्याट इज कल्ड इन्टर अरिकुलर सेप्टम र सेप्टम निर ओभल डिप्रेसन हुन्छ द्याट इज कल्ड फोसा ओभ्यालिस यति क्लियर छ यति क्लियर छ अनि भेन्ट्रिकल्सतिर जान्छु इन्टर्नलमा एक्सटर्नल पढाए अघि नै यति क्लियर छ yes, ma'am. कन्सेप्ट बुझ्ने है एउटा कुरा यो हार्टको स्ट्रक्चर लङ क्वेसनमा आउँछ है इम्पोर्टेन्ट छ र सर्कुलेसन अफ ब्लड पनि प्राय 3 मार्क्समा आउँछ है सो कन्सेप्ट बुझ्ने बाइ हार्ट गर्नु पर्दैन टर्मिनोलोजीहरू चाहिँ बाइ हार्ट गर्नु पर्यो तर कन्सेप्ट बुझ्ने कन्सेप्ट नै बुझेन भने फेरि कन्फ्युजन हुन्छ राइट अरिकल भनेको के हो लेफ्ट अरिकल भनेको के हो राइट भेन्ट्रिकल भनेको के हो लेफ्ट भेन्ट्रिकल भनेको के हो सबै कुरा पहिला बुझ्ने पहिला बेसिक कुरा बुझ्यो अघि मैले रफ फिगरबाट सम्झाएको थिएँ त्यो पहिला बुझ्यो कि बुझेन शमशेर आज सबैले मौन व्रत गरेको छ केही नबोल्ने म चाहिँ आज थोरै बोल्छु भन्दै थिएँ बढी नै बोल्नु पर्ने भयो विनय हो होइन त बोल्ने बुझ्यो कि बुझेन कसरी थाहा पाउनु फिजिकली त अनुहार हेरेर पनि थाहा पाइहाल्थे भर्चुअली कसरी थाहा पाउनु हो त अब थाहा पाउनु पर्यो नि बुझ्यो कि बुझेन हो होइन भन्नु पर्यो नि त ल अब भेन्ट्रिकल अब भेन्ट्रिकलमा के हुन्छ भने जस्ट रफ फिगर बनाउँदैछु
अनि त्यो अर्को फिगर देखाउँछु। So this is right ventricle, this is left ventricle. Between the right ventricle and left ventricle, there is a septum that is called what? Interventricular septum. And left ventricle is thicker than the right ventricle. Why? Because the left ventricle has to pump blood throughout the whole body. It has to pump blood to whole part of the body, but right ventricle has to pump blood only to the lungs. Okay, now अब के हुन्छ भने यो भेन्ट्रिकल्स मा के हुन्छ, these ventricles ridges like structure हुन्छ। यसलाई के भन्छ भने this is called columni carni है, it is called columni carni। यसमा ridges like structure हुन्छ ventricles मा, that is called columni carni, or it is also called TRAMBECULAE, trambeculae carni, CARNAE है। यसमा के हुन्छ भने भेन्ट्रिकल्स मा पकेट लाइक स्ट्रक्चरहरु हुन्छ, प्रोजेक्सन्सहरु हुन्छ। यो प्रोजेक्सन्स लाई के भन्छ, कोलम्नी कार्नी, और इट इज अल्सो कल्ड ट्राम्बिक्युली कार्नी। बुझ्यो? टर्महरु सम्झिने है। फोसा ओभ्यालिस ऑरिकल्स मा हुन्छ पकेट लाइक डिप्रेसन लाइक स्ट्रक्चर, भेन्ट्रिकल्स मा प्रोजेक्सन्सहरु हुन्छ, त्यो प्रोजेक्सन्स लाई कोलम्नी कार्नी और ट्राम्बिक्युली कार्नी भन्छ। यो बुझ्यो? र यो पकेट लाइक स्ट्रक्चर, यो प्रोजेक्सन्स मा के हुन्छ भने क्याभिटीजहरु हुन्छ। यो क्याभिटीज लाई के भन्छ भने दिस क्याभिटीज आर कल्ड, यो पकेट्सहरुलाई के भन्छ भने इट इज कल्ड फिजर्स, FISSURES है। प्रोजेक्सन्स लाई कोलम्नी कार्नी भन्छ र त्यो प्रोजेक्सन्स मा जुन पकेटहरु हुन्छ स्याक लाइक स्ट्रक्चर, त्यसलाई फिजर्स भन्छ, FISSURES फिजर्स। यो बुझ्यो? अब के हुन्छ भने जब ब्लड राइट ऑरिकल लेफ्ट ऑरिकल, राइट ऑरिकलबाट राइट भेन्ट्रिकलमा जब ब्लड जान्छ नि, अनि यहाँ भल्भ प्रेजेन्ट हुन्छ। यु क्यान सी हियर भल्भ, यहाँ भल्भ प्रेजेन्ट छ है। यो भल्भ के हुन्छ, ब्लड तल गइसकेपछि राइट भेन्ट्रिकलमा जाने बित्तिकै यो भल्भ क्लोज हुन्छ है, क्लोज हुन्छ, जसले गर्दाखेरि राइट भेन्ट्रिकलबाट फेरि ब्लड ब्याक फ्लो हुन पाउँदैन राइट ऑरिकलमा। जब राइट भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट भएपछि ब्लड ब्याक फ्लो हुन पाउँदैन, यहाँको भल्भ क्लोज हुन्छ है। त्यो भल्भको नाम के हो भने यहाँ जुन भल्भ प्रेजेन्ट हुन्छ, यु क्यान सी हियर भल्भ, यो भल्भलाई के भन्छ, ट्राइकस्पिड valve. Between the right side of heart, between the right auricle and right ventricle, there is a valve present that is called tricuspid valve. यो बुझ्यो? Tricuspid valve. Yes, ma'am. Tricuspid किन भन्यो भने यस्तो ट्राइकस्पिड भल्भमा यस्तो तीनवटा फ्ल्याप्स हुन्छ, तीनवटा लिप्स लाइक पकेट लाइक फ्ल्याप्सहरु प्रेजेन्ट हुन्छ।
त्यसैले यसलाई ट्राइकस्पिड भन्यो। तीनवटा कस्प हुन्छ, तीनवटा लिप लाइक स्ट्रक्चर हुन्छ तीनवटा, त्यसैले ट्राइकस्पिड भल्भ भन्यो। बुझ्यो? अब यहाँ पनि बिट्विन द लेफ्ट अरिकल एन्ड लेफ्ट भेन्ट्रिकल देयर इज अ भल्भ प्रेजेन्ट। यसलाई के भन्छ भने दिस इज कल्ड bicuspid valve or it is called mitral valve। यसलाई के भन्छ भने bicuspid valve or mitral valve भन्छ। bicuspid किन भन्यो भने यसमा चाहिँ दुईटा फ्ल्याप्सहरु मात्रै प्रेजेन्ट हुन्छ, यस्तो दुईटा लिप्स मात्रै प्रेजेन्ट हुन्छ, त्यसैले यसलाई bicuspid valve भन्यो। Between the right auricle and right ventricle, there is tricuspid valve present, and between the left auricle and left ventricle, there is bicuspid or mitral valve is present। यो बुझ्यो? यो बुझ्यो? Yes, ma'am. है अर्को फिगरमा म देखाउँछु। पहिले यति बुझ्यो, यो फिगरबाट पहिला बुझ्यो अनि त्यो अर्को फिगरमा म देखाउँछु। यो बाइकस्पिड र ट्राइकस्पिड भल्भ बुझ्यो? यसले के गर्छ भने ब्लडलाई ब्याक फ्लो हुन दिँदैन। अरिकलबाट जब ब्लड भेन्ट्रिकल्समा आउँछ, भेन्ट्रिकल्समा आउने बित्तिकै यो भल्भहरू क्लोज हुन्छ, क्लोज भएपछि ब्लड ब्याक फ्लो हुन पाउँदैन, फेरि अरिकलमा जान पाउँदैन है। त्यसैले राइट साइडमा ट्राइकस्पिड भल्भ, लेफ्ट साइडमा बाइकस्पिड और मिट्रल भल्भ। बुझ्दैछ महेश? महेश देवकोटा बुझ्दैछ? महेश? यस मैम। बुझ्यो? यस के हो बाइकस्पिड? बाइकस्पिड भल्भ भनेको के? स्वस्तिका? स्वस्तिका माझी, बाइकस्पिड भल्भ भनेको लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा भएको भल्भ। बाइकस्पिड। ओके। What is Manish? Yes, ma'am. What is columni carni? It is present in lower ventricles part, which contain the pocket-like structure called fissures. The projections like structure present in ventricles is called columni carni, or it is also called what? Trabeculae carni। Carni. है तो टर्म्सहरु लेख्ने, नोट बनाउनु पर्छ। That is called trabeculae carni। ओके। सो यो अर्को फिगरमा म देखाउँदै छु, यहाँ कहाँ प्रेजेन्ट हुन्छ। Now see here in this figure, bicuspid and tricuspid valve। कतातिर छ? Here. See here mitral valve। मिट्रल भल्भ देखियो? बाइकस्पिड भल्भ लेफ्ट साइडमा छ र ट्राइकस्पिड भल्भ कतातिर छ? यहाँ ट्राइकस्पिड भल्भ देखियो? राइट साइडमा ट्राइकस्पिड भल्भ, लेफ्ट साइडमा मिट्रल और बाइकस्पिड भल्भ देखियो? यस मैम देखियो। अनि तलतिर ट्राबेक्युली कार्नी पनि देखियो? और it is also called columni carni। देखियो है। सो यति मैले पढाएँ। अब बाँकीको कुराहरू मलाई यति ठीक छ नि? यस मैम। अब के छ भने अर्को पनि के हुन्छ? अर्को पनि भल्भहरू हुन्छ। यु क्यान सी हियर देयर इज अ पल्मोनरी भल्भ, एओर्टिक भल्भ,
अर्को पनि भल्भहरू प्रेजेन्ट हुन्छ है। पल्मोनरी आर्टरीले के गर्छ पहिला भनौँ त। पल्मोनरी आर्टरी ले के गर्छ? राइट देखि उयसमा लाने काम गर्छ, लङ्समा लाने काम गर्छ। इम्प्योर right. ब्लडलाई राइट भेन्ट्रिकलबाट इम्प्योर ब्लड चाहिँ लङ्समा लाने लङ्समा लाने काम गर्छ है। त्यसमा भल्भ प्रेजेन्ट हुन्छ, त्यसलाई पल्मोनरी भल्भ भन्छ है। त्यसमा पनि भल्भ प्रेजेन्ट हुन्छ, द्याट इज कल्ड पल्मोनरी भल्भ, और इट इज अल्सो कल्ड सेमी लुनर भल्भ। सेमी लुनर भल्भ है। देख्यो मैले लेखेको यसमा देखियो है, त्यसलाई सेमी लुनर भल्भ पनि भन्छ। इट इज अल्सो कल्ड पल्मोनरी भल्भ और सेमी लुनर भल्भ। सेमी मिन्स हाफ, लुनर मिन्स मुन। हाफ मुन सेप हुन्छ, हाफ सर्कलको भल्भ हुन्छ पल्मोनरी आर्टरीमा, द्याट इज कल्ड सेमी लुनर भल्भ। र लेफ्ट भेन्ट्रिकलबाट जुन ब्लड सप्लाई हुन्छ होल बडीमा, त्यसमा कुन के प्रेजेन्ट हुन्छ, केबाट जान्छ? पुल्मोनरी भेन अवटाबाट जान्छ। अओर्टाबाट है। अओर्टामा भल्भ प्रेजेन्ट हुन्छ, त्यसलाई अओर्टिक भल्भ, उ त्यहाँ देखाएँ मैले, त्यसलाई अओर्टिक भल्भ भन्छ। और इट इज अल्सो कल्ड सेमी लुनर भल्भ। सेमी लुनर भल्भ पनि भन्छ है। सो पल्मोनरी आर्टरीमा र एओर्टामा सेमी लुनर भल्भ प्रेजेन्ट हुन्छ है। पल्मोनरी आर्टरी र एओर्टामा सेमी लुनर भल्भ हुन्छ, और इट इज अल्सो कल्ड पल्मोनरी भल्भ एन्ड एओर्टिक भल्भ। कुनै कुनै बुकमा सेमी लुनर भल्भ मात्रै लेखेको छ है। सो इट इज अल्सो कल्ड सेमी लुनर भल्भ और इट इज अल्सो कल्ड एओर्टिक और पल्मोनरी भल्भ। यति बुझ्यो? यस म्याम। Yes, ma'am. ल यति कुरा अरू केही छ भने हेरौँ ल। केही छुटेन नि मैले पढाउनु पर्ने। एउटा कुरा छुटेछ। अब के छ भने जुन यहाँ भल्भ्सहरू प्रेजेन्ट छ नि, त्यो भल्भहरूनिर यो कोडी टेन्डिनी यहाँ देखियो, कोडी टेन्डिनी मैले हाइलाइट गरेँ, कोडी टेन्डिनी देखियो म्याम देखियो। ल यो कोडी टेन्डिनी भनेको के हो भने यहाँ फिगरमा अलिक कन्फ्युजन हुन्छ, यता देखाउँदैछु। म्याम त्यो नि एकचोटि फेरि देखाइदिनु न। ल एकैछिनमा म अहिले देखाइदिन्छु। पहिला यो फिगर हेरौँ है। यहाँ त भल्भ प्रेजेन्ट छ है, यता ट्राइकस्पिड यता बाइकस्पिड हैन, भल्भ प्रेजेन्ट छ। हो म्याम। यो भल्भमा के हुन्छ, दिस भल्भ आर सपोर्टेड बाई फ्ल्याप अफ मसल्स है। यो भल्भहरू के हुन्छ, फ्ल्याप अफ मसल्सहरूले सपोर्ट गरेको हुन्छ। यो मसल्सलाई के भन्छ भने इट इज कल्ड कोडी टेन्डिनी। यो फ्ल्याप अफ मसल्सलाई के भन्छ, कोडी टेन्डिनी भन्छ है। द भल्भ्स आर सपोर्टेड बाई द मसल्स है, और कोड्स, फाइब्रस कोड्स, दैट इज कल्ड कोडी टेन्डिनी। यति बुझ्यो? यस म्याम बुझ्यो। है यहाँ देखियो नि फिगरमा। अब म अर्को फिगरमा देखाउँदैछु, यसमा क्लियर छ नि? यस म्याम। ल यो स्ट्रक्चर पढाउन अलिकति गाह्रो छ। यो स्ट्रक्चर बुझेपछि हार्टको अब सबै कुरा एकदमै फास्टमा जान्छ। यति पढाउन अलिकति टाइम लाग्ने हो, त्यसपछि यो सर्कुलेटरी सिस्टम फास्ट नै जान्छ। पहिला यति कन्सेप्ट बुझाउन गाह्रो छ। यो कोडी टेन्डिनी यहाँ हेर्ने, यही छ देखियो। अब यो फिगरमा हेर्ने, स्पिड भल्भ र ट्राइकस्पिड भल्भ, बाइकस्पिड भल्भ र ट्राइकस्पिड भल्भहरू के छ भने फ्ल्याप अफ मसल्सले सपोर्ट गरिएको छ, द्याट इज कल्ड कोडी टेन्डिनी। देखियो अब फिगरमा? यस म्याम देखियो। यस म्याम। ल अब यो सबै टर्महरू सम्झिने, कोलम्नी कार्नी, कोडी टेन्डिनी, फोसा ओभ्यालिस है। त्यसपछि के छ भने भल्भ्सहरू ट्राइकस्पिड भल्भ, बाइकस्पिड भल्भ, थेरेसियन भल्भ,
ह्यावर्सियन भल्भ, यो सबै भल्भ्सहरू सम्झिने। यसमा एकचोटि तिमीहरू once you go through that and make the note है। लङ क्वेसनमा एक्सप्लेन अबाउट द स्ट्रक्चर अफ हट आयो भने एक्सटर्नल स्ट्रक्चर र इन्टर्नल स्ट्रक्चर दुईटै एक्सप्लेन गर्नुपर्छ र दुईटैको फिगर एक्सप्लेन गर्नुपर्छ। अब भने फ्रगको हट सिम्पल थियो कि ह्युमन बिङको हट सिम्पल छ? फ्रगको फ्रगको तर एउटामा अलिकति कम्प्लिकेटेड थियो नि, कति कुरा थियो त्यहाँ, पिलान्जियम सिनान्जियम अनि धेरै कुराहरू त्यहाँ थियो, अरू कुरा त सिम्पल नै थियो। यहाँ दुई चार टर्म्सहरू मात्रै छ त्यो सम्झिने है। र अब कन्सेप्ट बुझ्यो यो हर्टमा ब्लड कसरी फ्लो हुन्छ, अनि म वर्किङ मेकानिजम अफ हर्ट भन्छु। यो कन्सेप्ट बुझ्यो हर्टको सबै कुराहरू, केही छ सोध्नु पर्ने? छैन म्याम। कसैलाई केही छ भने सोधौँ, फिल फ्री। अहिले नै सोधेन भने फेरि अर्को क्लासमा म रिभाइज गर्दिनँ है, फेरि रिभाइज गर्दै मेरो टाइम जान्छ। अहिले नै सोध्ने, केही छ सोध्नु पर्ने भने भनिहाल्ने। अहिले फिगरहरू पनि छ, म एक्सप्लेन गरिदिइहाल्छु। किनभने अब प्रोसिड गर्छु म। वर्किङ मेकानिजम आउँछ, त्यसपछि ब्लडहरूको आउँछ, ब्लड ग्रुपिजमहरू आउँछ, धेरै कुराहरू छ यो टपिकमा। फेरि टिचिङ आवर घटाइदिएको रहेछ। यसमा केही छ भने भन। प्रभा, समीक्षा, कसैलाई केही छ सोध्नु पर्ने? अपेक्षा केही छ भने सोध, इम्पोर्टेन्ट छ। मैले इम्पोर्टेन्ट टपिकबाटै स्टार्ट गरेँ है सुरुमै। यसको त छैन म्याम, अब अर्को सुरु गरौँ न। ल हो, यति भनेपछि सकिगयो नि। ल अब वर्किङ मेकानिजम अब के हुन्छ हर्टमा? अब त सबैले आन्सर मलाई भनिहाल्छ नि, मलाई धेरै बोल्नै पर्दैन। नाउ टेल मी, राइट अरिकलमा ब्लड कहाँबाट आउँछ? इन्फिरियर त्योबाट राइट अलिकरमा सबै इम्पियर ब्लडहरू कहाँबाट आउँछ? यो इन्फिरियर यो माथिबाट आउँछ। सुपेरियर भेनाकाबाट। सुपेरियर भेना काभाबाट सबै माथिको ब्लडको बडीको अप्पर पार्टको जति पनि फेसको, नेकको, सोल्जरको, ब्रेनको सबै इम्प्योर ब्लडहरू सुपेरियर भेना काभाबाट राइट अरिकलमा आउँछ र इन्फेरियर भेना काभाबाट राइट भेन्ट्रिकल लोअर पार्टको ब्लडहरू सबै राइट अरिकलमै आउँछ। तल छ भने पनि यो ओपेनिङ हुन्छ, यही छ यसको ओपेनिङ यहाँ हुन्छ राइट अरिकलमै। सबै इम्प्योर ब्लड इन्फेरियर भेना काभाको, सुपेरियर भेना काभाको र कोरोनरी साइनस भनेको कोरोनरी भेन सबैको इम्प्योर ब्लड कहाँ आउँछ? राइट अरिकल। हो, यति कन्सेप्ट राख्ने राइट अरिकलमा। अब सुपेरियर भेना काभामा पनि भल प्रेजेन्ट छ, कोरोनरी साइनसमा पनि भल प्रेजेन्ट छ, इन्फेरियर भेना काभामा पनि भल प्रेजेन्ट छ। त्यसको नाम त भनिराख्नु पर्दैन नि। मैले सबै भल भनिसकेको छु नि, देखाइसके अघि नै लेखिदिएको थिएँ है। अब राइट अरिकल कन्ट्र्याक्ट भएपछि ब्लड कहाँ जान्छ? राइट भेन्ट्रिकलमा। राइट भेन्ट्रिकलमा जान्छ। राइट भेन्ट्रिकल गएपछि त्यहाँ भल प्रेजेन्ट हुन्छ, त्यो क्लोज हुन्छ। त्यसको भल्भको नाम के हो? ट्राइकस्पिड भल्भ। अब राइट भेन्ट्रिकलमा गएपछि राइट भेन्ट्रिकलबाट ब्लड कहाँ जान्छ? लङ्समा थ्रु पल्मोनरी आर्टरी। भेरी गुड, थ्रु पल्मोनरी आर्टरी इट गोज इन्टु द लङ्स। पल्मोनरी आर्टरीमा कुन भल्भ प्रेजेन्ट हुन्छ? पल्मोनरी आर्टरी। पल्मोनरी भल्भ और इट इज अल्सो कल्ड सेमिलुनर भल्भ। अब पल्मोनरी आर्टरीबाट ब्लड लङ्समा गएपछि प्युरिफिकेसन हुन्छ। प्युरिफिकेसन भएपछि ब्लड कहाँ आउँछ? लेफ्ट अरिकल थ्रु पल्मोनरी भेन। थ्रु पल्मोनरी भेन। पल्मोनरी भेनमा भल्भ हुँदैन है। अब लेफ्ट अरिकलबाट ब्लड कहाँ जान्छ? लेफ्ट भेन्ट्रिकल थ्रु बाइकस्पिड भल्भ। It goes
to the left ventricle and there the bicuspid valve or mitral valve is present जुन चाहिँ क्लोज हुन्छ र ब्लडलाई ब्याकफ्लो हुन दिँदैन र त्यो भल्भहरू केले सपोर्ट गरेको हुन्छ केले सपोर्ट गरेको हुन्छ त्यो भल्भहरूलाई कोडी टेन्डिनीले सपोर्ट गरेको हुन्छ र यसमा पकेट लाइक रिजेसहरु हुन्छ यसलाई के भन्छ प्रोजेक्सन्सलाई फिसर्स पकेटलाई फिजर्स भन्छ र प्रोजेक्सन्सहरुलाई के भन्छ कोलम्नी कार्नी और ट्रिम्बिकुली कार्नी भेरी गुड अब पो मजा आउँदैछ पढाउनलाई ओके सो अब लेफ्ट भेन्ट्रिकलमा गयो लेफ्ट भेन्ट्रिकलबाट ब्लड कहाँ जान्छ होल बडी औटा हुँदै थ्रु होल पार्ट अफ बडी पार्टमा जान्छ एउटा हुँदै होल बडीमा जान्छ एउटामा के प्रेजेन्ट हुन्छ एओर्टिक valve सक्यो दिस इज द वर्किङ अफ हार्ट सो वर्किङ अफ हार्टमा बनाउने यही तपाईले अहिले भनेकै लेख्नु पर्ने सुरुदेखिकै अझै अलि भन्दै छु के हुन्छ भने वर्किङ अफ हार्टमा के हुन्छ भने पहिला हार्टले ब्लड कलेक्ट गर्छ कलेक्ट गर्दाखेरि हार्ट चाहिँ रिदमिकली कन्ट्र्याक्ट र रिल्याक्स हुन्छ कन्ट्र्याक्सन फेज अफ हार्ट इज कल्ड व्हाट 11 मा पनि पढेको थियो सिस्टोल है हार्ट कन्ट्र्याक्ट हुँदाखेरि सिस्टोल सो राइट अरिकल कन्ट्र्याक्ट भएपछि ब्लड राइट भेन्ट्रिकलमा जान्छ र त्यसपछि हार्टको राइट भेन्ट्रिकल रिल्याक्स हुन्छ रिल्याक्सलाई के भन्छ डायस्टोल सो यसरी सिस्टोल र डायस्टोल हुँदाखेरि डिफरेन्ट च्याम्बर्सहरुमा ब्लड जान्छ अनि त्यसपछि जे भने त्यसरी नै लेख्ने है अब एउटा अर्को फिगरमा देखाउँदै छु त्यसबाट अझै क्लियर हुन्छ सो यो चार्ट हेर्ने यसबाट अझै क्लियर हुन्छ सुपेरियर भेना काभा इन्फेरियर भेना काभाबाट ब्लड कहाँ आयो राइट एट्रियममा राइट एट्रियम भनेकै राइट अरिकल हो है राइट अरिकल अनि राइट अरिकलबाट ट्राइकस्पिड भल्भ हुँदै ब्लड कहाँ गयो राइट भेन्ट्रिकलमा त्यसपछि पल्मोनरी भल्भ हुन्छ त्यसमा पल्मोनरी आर्टरीमा जान्छ पल्मोनरी आर्टरीमा पल्मोनरी भल्भ हुन्छ अनि लङ्सबाट लेफ्ट एट्रियममा आयो थ्रु पल्मोनरी भेन यहाँ लेखेको छैन पल्मोनरी भेनबाट एट्रियम भनेको अरिकल है एउटै कुरा हो त्यसपछि लेफ्ट भेन्ट्रिकलमा गयो त्यहाँ कुन भल्भ हुन्छ मिट्रल और बाइकस्पिड भल्भ अनि एओर्टामा गयो एओर्टाबाट रेस्ट बडी पार्टमा जान्छ दिस इज द सर्कुलेसन अफ ब्लड थ्रु हार्ट दिस इज द वर्किङ अफ हार्ट यो बुझ्यो यस म्याम ल थ्याङ्क गड बुझेछ मलाई त लाग्यो अझै बोल्नुपर्छ अब नेक्स्ट क्लासमा डबल सर्कुलेसन अफ हार्ट डबल सर्कुलेसन भनेको के हो अब मलाई पढाउनु पर्दैन धेरै अब उतैबाट आन्सर आउँछ मलाई थाहा छ डबल सर्कुलेसन अफ हार्ट पढाउँछु बुक छ भने हेर्ने डबल सर्कुलेसन भनेको के हो अनि हार्ट बिट है हार्ट बिट कसरी स्टार्ट हुन्छ र कसरी कन्डक्सन हुन्छ त्यो पढाउँछु नेक्स्ट क्लासमा है ओके म्याम हुन्छ म्याम आजको केही छ सोध्नु पर्ने केही कन्फ्युजन छ हैन म्याम बुझियो मज्जाले यस म्याम लङ क्वेशन हो अब के छ भने नि यो कुरालाई के गर्ने घरमा रफ फिगर बनाउने त्यो जुन फिगर दुईटा मैले बनाउन भनेको थिएँ नि एक्सटर्नल र इन्टर्नल स्ट्रक्चर त्यो फिगरहरू प्र्याक्टिस गर्ने है र फिगर प्र्याक्टिस गर्दै आफैले त्यो लेख्ने कहाँबाट कहाँ गयो कसरी सर्कुलेसन हुन्छ कुन कुन पार्ट के हो नहेरिकन लेबल गर्ने बिकज इट इज भेरी इम्पोर्टेन्ट फर लङ क्वेसन सो घरमा अहिले छ प्र्याक्टिस गर्ने है ओके म्याम र केही छ भने मलाई नेक्स्ट क्लासमा सोध्ने ल ओके म्याम बाइ ओके म्याम ल बाई टेक केयर बाय बाय म्याम